नमस्कार साथीहरु, ई ज्ञानगुञ्ज युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। सदाझैं आज पनि तपाईहरु सामु शेयर सम्बन्धी नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। आज म तपाईहरु सामु दोस्रो बजारमा आईपी बिक्री गरेपछि ईडीआईएस अथवा शेयर हस्तान्तरण कसरी गर्न सकिन्छ भनेर देखाउने छु। बिक्री गरेको शेयर बापत आफ्नो बैंक खातामा पैसा प्राप्त गर्नको लागि हामीले मेरो शेयर अकाउन्टमा के गर्नुपर्छ त, सम्पूर्ण प्रक्रियाहरू तपाईहरुलाई म यस भिडियोमा देखाउनेछु। त्यसकारण भिडियोलाई अन्त्यसम्म ध्यान दिएर हेर्नु होला, सुन्नु होला। सबैभन्दा सुरुमा तपाईले मेरो शेयर अकाउन्ट लगइन गर्नुपर्छ। यदि तपाई ल्यापटपमा हुनुहुन्छ भने एड्रेस बारमा गएर मेरो शेयर अकाउन्ट लगइन गर्नुहोस्। र यदि तपाईले मोबाइलबाट प्रक्रिया पूरा गर्न खोज्नु भएको छ भने मेरो शेयर एप डाउनलोड गर्नुपर्ने हुन्छ। एड्रेस बारमा mereshare.cdsc.com.np टाइप गर्नुहोस् र इन्टर प्रेस गर्नुहोस्। यो पेज ओपन हुन्छ। त्यसपछि डिपोजिटरी पार्टिसिपेन्ट चुज गर्नुहोस्। डिपोजिटरी पार्टिसिपेन्टमा तपाईँले जहाँबाट डिम्याट एकाउन्ट खोल्नु भएको छ त्यस डिपी यसमा छान्नुपर्ने हुन्छ। युजर नेम राख्नुहोस्। पासवर्ड राख्नुहोस्। अब लगइन गर्नुहोस्। साइडमा तपाईँले यहाँ ड्यासबोर्ड देख्नुहुन्छ। अब माई इडिआइएसमा क्लिक गरौँ, ट्रान्सफर सेयरमा क्लिक गरौँ। अहिले यहाँ प्लिज क्यालकुलेट डब्लुएससी फर द फलोइङ स्क्रिप्ट टु प्रोसिड फर्दर भनेको छ। यहाँ बिक्री गरेको सेयरको स्क्रिप्ट आएको छ र डब्लुएससी क्यालकुलेसन गर्ने भनेर यहाँ नोटिफिकेसन आएको छ। त्यसको लागि चाहिँ माई पर्चेस सोर्समा जाउँ। यहाँ दुईवटा सेक्सन रहेको छ, पर्चेस सोर्स र माई होल्डिङ्स। सुरुमा पर्चेस सोर्समा क्लिक गरौँ। यहाँबाट स्क्रिप्ट चुज गरौँ। सर्च यो आइपिओमा परेको सेयर हो, त्यसकारण यसमा टिक लगाउनुहोस् र यहाँ प्रोसिड बटनमा क्लिक गर्नुहोस्। यहाँ टिक लगाउनुहोस् र अपडेट माई पर्चेज अपडेट्स डन भन्ने नोटिफिकेसन छ। अब त्यसपछि डब्लुएससी क्यालकुलेसन भइसकेको छ, डब्लुएससी क्यालकुलेसन भइसकेको छ। अब माई होल्डिङ्समा जाउँ। यहाँ गएर फेरि स्क्रिप्ट चुज गरौँ। यहाँबाट क्यापिटल गेन ट्याक्स क्यालकुलेसनको लागि हामीले होल्डिङ डेज डिफाइन गर्नुपर्ने हुन्छ। यदि तपाईँले पर्चेज गर्नुभएको अथवा आइपिओ परेको सेयर एक वर्षपछि बेच्नुहुन्छ भने अथवा होल्डिङ डेज 365 भन्दा बढी छ भने क्यापिटल गेन ट्याक्स जम्मा 5% लाग्नेछ। र यदि तपाईँको पर्चेज सेयरको होल्डिङ डेज 365 भन्दा कम छ भने 7.5% क्यापिटल गेन ट्याक्स लाग्नेछ। यहाँबाट युजर डिफाइन्डको लागि हामीले चेक गर्नुपर्छ। यो आइपिओको होल्डिङ डेज जस्ट 42 डेज रहेको छ, त्यसकारण यसलाई 7.5% क्यापिटल गेन ट्याक्स लाग्नेछ। यसमा टिक गरौँ र प्रोसिड बटनमा क्लिक गरौँ र यहाँ डिक्लेरेसन गरौँ र अपडेटमा क्लिक गरौँ। माई होल्डिङ सेभ सक्सेसफुल्ली भन्ने नोटिफिकेसन आयो, यसमा इन्टु गरौँ। अब यति प्रक्रिया पुरा गरिसकेपछि फेरि हामी माई इडिआइएसमा जाउँ। अब यहाँ ट्रान्सफर सेयरमा क्लिक गरौँ। अघि यहाँ डब्लुएससी क्यालकुलेसनको नोटिफिकेसन थियो, अहिले यहाँ सेटलमेन्टको स्क्रिप्ट आएको छ। भ्यू डिटेल्समा क्लिक गरौँ, यसमा टिक गरौँ। अब यहाँबाट सेयर ट्रान्सफरको प्रक्रिया पुरा हुन्छ। प्रोसिड बटनमा क्लिक गरौँ र यसमा आई एग्रीमा कन्फर्म गरौँ। सक्सेसफुल्ली रिक्वेस्टेड फर ट्रान्सफर सेयर। अब यति गरिसकेपछि तपाईँको एन्डबाट तपाईँले आफ्नो काम सक्नुभएको छ। अब ब्रोकरबाट अरू फर्दर प्रोसेसिङहरू गरेर तपाईँले प्राप्त गर्नुभएको एमाउन्ट तपाईँको ब्याङ्क खातामा ट्रान्सफर हुन्छ। अब यहाँ सर्च गरौँ, यो स्टाटस पेन्डिङ देखिएको छ। अब भोलि तपाईँको यसमा चाहिँ स्टाटस कम्प्लिटेड भनेर आउँछ। र तपाईँले यसरी नै आइपिओ परेको सेयर अथवा दोस्रो बजारबाट पर्चेस गर्नुभएको सेयरलाई चाहिँ बिक्री गरिसकेपछि टिएमएसबाट तपाईँले मेरो सेयर लगइन गरेर यति प्रक्रियाहरू चाहिँ पुरा गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईँको सेयर ट्रान्सफर हुन्छ। र तपाईँले सेयर बेचेर यो प्रक्रियाहरू टाइममा गर्न सक्नु भएन भने तपाईँलाई 20% पेनाल्टी लाग्छ। आजको भिडियोमा यति नै। तपाईँलाई भिडियो सायद जानकारीमूलक लाग्यो होला।
यदि तपाईँलाई भिडियो मन परे यस भिडियोलाई लाइक र सेयर गर्नुहोस् र आगामी दिनमा सेयर सम्बन्धी यस्तै यस्तै रोचक जानकारीमूलक भिडियोहरू हेर्नको लागि ईज्ञानगुञ्जलाई सब्सक्राइब गर्नुहोस्। आजको भिडियोबाट बिदा दिनुहोस्। नमस्कार। नमस्कार साथीहरू, ईज्ञानगुञ्ज युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। सदाझैँ आज पनि तपाईँहरू सामु सेयर सम्बन्धी नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। आज म तपाईँहरू सामु दोस्रो बजारमा आइपी बिक्री गरेपछि इडिआइएस अथवा सेयर हस्तान्तरण कसरी गर्न सकिन्छ भनेर देखाउनेछु। बिक्री गरेको सेयर बापत आफ्नो बैङ्क खातामा पैसा प्राप्त गर्नको लागि हामीले मेरो सेयर एकाउन्टमा के गर्नुपर्छ त सम्पूर्ण प्रक्रियाहरू तपाईँहरूलाई म यस भिडियोमा देखाउनेछु। त्यसकारण भिडियोलाई अन्त्यसम्म ध्यान दिएर हेर्नुहोला, सुन्नुहोला। सबैभन्दा सुरुमा तपाईँले मेरो सेयर एकाउन्ट लगइन गर्नुपर्छ। यदि तपाईँ ल्यापटपमा हुनुहुन्छ भने एड्रेस बारमा गएर मेरो सेयर एकाउन्ट लगइन गर्नुहोस् र यदि तपाईँले मोबाइलबाट प्रक्रिया पुरा गर्न खोज्नुभएको छ भने मेरो सेयर एप डाउनलोड गर्नुपर्ने हुन्छ। एड्रेस बारमा meroshare.cdsc.com.np टाइप गर्नुहोस् र इन्टर प्रेस गर्नुहोस्। यो पेज ओपन हुन्छ। त्यसपछि डिपोजिटरी पार्टिसिपेन्ट चुज गर्नुहोस्। डिपोजिटरी पार्टिसिपेन्टमा तपाईँले जहाँबाट डिम्याट एकाउन्ट खोल्नुभएको छ त्यस डिपी यसमा छान्नुपर्ने हुन्छ। युजर नेम राख्नुहोस्। पासवर्ड राख्नुहोस्। अब लगइन गर्नुहोस्। साइडमा तपाईँले यहाँ ड्यासबोर्ड देख्नुहुन्छ। अब माई इडिआइएसमा क्लिक गरौँ। ट्रान्सफर सेयरमा क्लिक गरौँ। अहिले यहाँ प्लिज क्यालकुलेट WACC फर द फलोइङ स्क्रिप्ट टु प्रोसिड फर्दर भनेको छ। यहाँ बिक्री गरेको सेयरको स्क्रिप्ट आएको छ र WACC क्यालकुलेसन गर्ने भनेर यहाँ नोटिफिकेसन आएको छ। त्यसको लागि चाहिँ माई पर्चेस सोर्समा जाउँ। यहाँ दुईवटा सेक्सन रहेको छ, पर्चेस सोर्स र माई होल्डिङ्स। सुरुमा पर्चेस सोर्समा क्लिक गरौँ। यहाँबाट स्क्रिप्ट चुज गरौँ। सर्च यो आइपिओमा परेको सेयर हो, त्यस कारण यसमा टिक लगाउनुहोस् र यहाँ प्रोसिड बटनमा क्लिक गर्नुहोस्। यहाँ टिक लगाउनुहोस् र अपडेट माई पर्चेज अपडेट्स डन भन्ने नोटिफिकेसन छ। अब त्यसपछि WACC क्यालकुलेसन भइसकेको छ। WACC क्यालकुलेसन भइसकेको छ। अब माई होल्डिङ्समा जाउँ। यहाँ गएर फेरि स्क्रिप्ट चुज गरौँ। यहाँबाट क्यापिटल गेन ट्याक्स क्यालकुलेसनको लागि हामीले होल्डिङ डेज डिफाइन गर्नुपर्ने हुन्छ। यदि तपाईँले पर्चेस गर्नुभएको अथवा आइपिओ परेको सेयर एक वर्षपछि बेच्नुहुन्छ भने अथवा होल्डिङ डेज 365 बढी छ भने क्यापिटल गेन ट्याक्स जम्मा 5% लाग्नेछ। र यदि तपाईँको पर्चेस सेयरको होल्डिङ डेज 365 कम छ भने 7.5% क्यापिटल गेन ट्याक्स लाग्नेछ। र यहाँबाट युजर डिफाइन्डको लागि हामीले चेक गर्नुपर्छ। यो आइपिओको होल्डिङ डेज जस्ट 42 रहेको छ, त्यस कारण यसलाई 7.5% क्यापिटल गेन ट्याक्स लाग्नेछ। यसमा टिक गरौँ र प्रोसिड बटनमा क्लिक गरौँ र यहाँ डिक्लेरेसन गरौँ र अपडेटमा क्लिक गरौँ। माई होल्डिङ सेभ्ड सक्सेसफुल्ली भन्ने नोटिफिकेसन आयो, यसमा इन्टु गरौँ। अब यति प्रक्रिया पुरा गरिसकेपछि फेरि हामी माई इडिआइएसमा जाउँ। अब यहाँ ट्रान्सफर सेयरमा क्लिक गरौँ। अघि यहाँ WACC क्यालकुलेसनको नोटिफिकेसन थियो, अहिले यहाँ सेटलमेन्टको स्क्रिप्ट आएको छ। भ्यू डिटेल्समा क्लिक गरौँ, यसमा टिक गरौँ। अब यहाँबाट सेयर ट्रान्सफरको प्रक्रिया पुरा हुन्छ। प्रोसिड बटनमा क्लिक गरौँ र यसमा आई एग्रीमा कन्फर्म गरौँ। सक्सेसफुल्ली रिक्वेस्टेड फर ट्रान्सफर सेयर। अब यति गरिसकेपछि तपाईँको एन्डबाट तपाईँले आफ्नो काम सक्नुभएको छ। अब ब्रोकरबाट अरू फर्दर प्रोसेसिङहरू गरेर तपाईँले प्राप्त गर्नुभएको एमाउन्ट तपाईँको ब्याङ्क खातामा ट्रान्सफर हुन्छ। अब यहाँ सर्च गरौँ, यो स्टाटस पेन्डिङ देखिएको छ। अब भोलि तपाईँको यसमा चाहिँ स्टाटस कम्प्लिटेड भनेर आउँछ। र तपाईँले यसरी नै आइपिओ परेको सेयर अथवा दोस्रो बजारबाट पर्चेस गर्नुभएको सेयरलाई चाहिँ बिक्री गरिसकेपछि TMSबाट
तपाईले मेरो शेयर लगइन गरेर यति प्रक्रियाहरु चाहिँ पूरा गर्नुपर्ने हुन्छ अनि मात्र तपाईको शेयर ट्रान्सफर हुन्छ र तपाईले शेयर बेचेर यो प्रक्रियाहरु टाइममा गर्न सक्नु भएन भने तपाईलाई 20% पेनाल्टी लाग्छ आजको भिडियोमा यति नै तपाईलाई भिडियो सायद जानकारीमूलक लाग्यो होला यदि तपाईलाई भिडियो मन परे यस भिडियोलाई लाइक र शेयर गर्नुस् र आगामी दिनमा शेयर सम्बन्धी यस्तै रोचक जानकारीमूलक भिडियोहरू हेर्नको लागि ईज्ञानगुञ्जलाई सब्स्क्राइब गर्नुहोस् आजको भिडियोबाट बिदा दिनुहोस् नमस्कार